मेरो बोली सुन्दा त भुच्चालो नै आउने भयो हैन त्यो हिरोनीको अनुहार हेरेर के आएको थियो मेरो त अनुहार कहाँ राम्रो लाग्छ र तिमीलाई त्यसै पनि मन नपरेको स्वास्नी मलाई त शङ्कै लाग्छ हौ तिमीलाई त सधैँ शङ्का लागिराख्छ नि एक त तिमी घरमा बस्दैनौ दोस्रो कुरा मलाई शङ्का गर्न त जानेका छौ नि लो पहिला के कुरामा शङ्का लाग्यो त्यो त सोध न खै कुन्नि के थाहा तिमीलाई के कुरामा शङ्का लाग्छ नमस्ते दाना हजुर म त हजुरको धेरै ठुलो फ्यान हो दाना हजुर बल्ल चिनिस् होइन सुइके म भनेको असली हिरा डायमन्ड बुझे दादा हजुर तपाईँ भनेको त त्यो कोइलाभित्रको डायमन्ड हो दादा हजुर त्यसले तल्किन त्यो कोइलाभित्र डायमन्ड हुन्छ नि त्यही हो दादा तपाईँ हो सुइके मलाई तिमीहरूसँग मिलेर यस गाउँको लागि धेरै काम विकास गर्नु छ अनि मलाई त्यो अहिले यो बारेमा कुरा गर्न लागि यो मगर नेताको घरमा जान लागेको बुझ्यौ त्यो मगर नेता ओहो हेर्नुहोस् दादा हजुर चुनाव जितेपछि त त्यो मगर नेता त काठमाडौँ टु पोखरा काठमाडौँ टु पोखरा त्यही मात्र अहिले काठमाडौँ गएको त्यो मगर नेता त होइन त्यो मगर बुढालाई कति काम पर्छ काठमाडौँ उसलाई त यो गाउँको लागि विकास होस् विकास गरोस् भनेर पो भोट दिएर तिमीहरूले जिताओ मैले पनि कति मद्दत गरेँ खालि काठमाडौँ धाएर हुन्छ यो गाउँको विकास कसरी गर्ने कसले गर्ने अब के गर्नु त अब जितिहाल्यो चुनाव त्यही भएर हिँडेकै नै छ अनि सुन्नु न दादा हजुर त्यो हाम्रो मगर दाजु त्यो छ नि ऊ र उसको बुढी चाहिँ फिटिक्कै नमिल्ने हेर्नुहोस् जतिखेर नि लफडा अनि उसको बुढी त अहिले समाज सेवा गर्छु भन्दै गाउँतिर हिँडिराखेको थिएँ अनि त्यही भएर मैले यसो विचार गर्दाखेरि अब तपाईँले पनि कति राम्रो काम गर्नुहुन्छ होइन त्यही माथि राम्रो काम थाम्दै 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 गयो भने त तपाईँ त हाम्रो लागि त स्वर्ग त्यही भन्न खोजेँ क्या मैले हेर भाइ अब त यो मिङ मिङ दादा सुध्रिसक्यो अब त तिमीहरूले मलाई सहयोग गर्दै जाऊ म यो गाउँको लागि कस्तो के विकास गर्छु भनेर मैले यो दिमागमा नक्सा कोरिसकेको छु अब हेर्दै जाऊ यो खैकुन्नी नगर गाउँलाई सिङ्गापुर बनाउँछु हो दादा तपाईँको एकदम टरस लाग्छ त्यो जङ्गलमा छ नि दादा मृगलाई त्यो बाघले खान्छु भन्छ नि तर अहिले आएर चाहिँ के भएको छ भने होइन ढ्याकुटा र सर्पलाई पो त्यो बाघले खान्छु भन्ने कुरा आएर छ अन्त त्यसपछि मैले त्यो सोचेँ होइन त्यो चाहिँ अलि मलाई अचम्मको कुरा लाग्यो क्या दादा अनि त्यो अस्ति तपाईँले यो के फिल्मको पातुकी फिल्मको कलाकार ल्याउनु भएको थियो नि त त्यसमा तपाईँले हाम्रो गाउँ यो हाम्रो गाउँको विकास गर्छु भन्दाखेरि त आम्मा यति गर्भवती ए मुखचिपले सरी दादा गर्वान्वित भन्थेँ कि म होइन आम्मामा सो आइ एम भेरी प्राउड अफ यु क्या दादा हजुर थ्याङ्क यू त्यसैले तपाईँलाई जुन बेला जति सहयोग चाहिन्छ हामी गाउँले गर्छौँ अब हामी
यसो गाउँतिर जाउँ ल ल हुन्छ ल यसो हेर्नु पऱ्यो नि गाउँतिर हाम्रो गाउँमा के छैन के छ हैन ल गर्नु पऱ्यो नि त घरको काम गाउँकैलाई भनेर चुनावमा उठेपछि नगरेर भयो त रोजी बहिनी नमस्कार नमस्ते नमस्ते अनि कताबाट आइपुग्नु भयो अब चुनावमा उठेर जितेर के गर्नु र न तिनले गाउँको लागि केही गरेका छन् न घरको लागि के नै गरेका छन् गरेका छन् त त्यही गुन्डाको लागि त गरेका छन् खालि गुन्डा गुन्डा नभन न रोजी नानी गाउँको लागि यत्रो भलो गर्नुभएको छ अस्ति भर्खर यत्रो कलाकार ल्याउनु भएको छ मिङमिङ दादाले अझै पत्तो पाइछैन हौ होइन कसले फोन गर्यो फेरि यति बेला हेलो अँ भाउजू जय साहब त उता कार्यक्रमतिर व्यस्त हुनुहुन्छ के हुन्थ्यो र भाउजू उठेदेखि सुत्ने बेलातिर त्यही गाउँमा खालि कार्यक्रम भन्या छ हिँड्या छ कार्यक्रम भन्या छ हिँड्या छ घरमा बासै छैन अँ आज पनि उठ्ने बित्तिकै हिँडेका हुन् के गर्थे र भाउजू म त पहिला पनि त्यही घरको काम अहिले पनि त्यही घरको काम भन्ने मात्रै हो के हुन्थ्यो र भाउजू ए कार्यक्रममा छोरी मान्छेलाई अगाडि बढाउने 33% दिने भन्छन् ऊ मेरो चाल यही छ ल ल भाउजू हुन्छ हुन्छ ल राखेँ ल के भन्नुभयो अरे अध्यक्षज्यू फेरि भन्नुहोस् त होइन रोजी नानी घरभित्र कुरा त घरभित्रै राख्नुपर्छ दुनियाँलाई सुनाउनुहुन्न कि घरभित्रको कुरा रोजी नानी बुझ्यौ हो नि अध्यक्षज्यू सबै कुरा मलाई थाहा छ थाहा नभएको हो र तर कहिलेकाहीँ त मुखै नखोली नहुने भएर पो भनेको त अब उता माइतीमा जुवाई साहबले चुनाव जिते भनेर कत्रो हल्ली खल्ली छ यहाँ चाहिँ जुवाई साहबले के गरेर आखिर मेरो बेजेत भएको छ माइतीमा ल रोजी नानी बसी बसी खाना दिएकै छन् सुखसित पालेकै छन् मन शान्त हुनुपर्छ कि रोजी नानी काम त मैले नि गर्छु भनेकै थिएँ नि तिनले नै मलाई काम गर्न नदिएका त हुन् नि ल ल रोजी नानी मगर भाइसित त उता कार्यक्रमतिर जानु भनेको मगर भाइ गइसक्नु भएछ मलाई नि हतार छ म जान्छु है त ल ल हुन्छ हुन्छ कतातिर पो हो सायद ओहो बहिनी अब यसो गाउँतिर डुल्न निस्क्यौँ कि भनेर किन डुल्नु पऱ्यो गाउँ रोजी दिदी यसो म आएको छु मिठा मिठा गफ गरौँ कति दिनपछि भेट भएको छ गफ गर्नु परेको छैन म चाहिँ के सधैँ घर रुँगेर बस्ने हो र यसो गाउँतिर गयो भने धेरै कुराहरू पनि थाहा पाइन्छ कि बहिनी शङ्का गर्लान् है मगर दाइले रोजी दिदी धेरै राम्री भएर गाउन डुल्नु नि शङ्का गरोस् कि जेसुकै गरोस् अब तिनको मात्रै भर परेर भएन बहिनी नेताको बुढी भनेर हजुरको गाउँमा कत्रो इज्जत छ त्यसैमाथि हजुर लखर लखर डुल्यो भने त राम्रो हुँदैन नि रोजी दिदी हेर बहिनी नारीलाई घर रुङ्ने साधन मात्र बनाउन थालेका पुरुषहरूले अब तिनले गर्दा नै मैले पार्टीको टिकट नपाएको हो अब म पनि यत्तिकै घर बसेर हुँदै भएन अब त गाउँमा निस्कन्छु मैले पनि केही गर्छु तँ अस्ति गुन्डाले गाउँमा हिरोनी ल्याएर कत्रो इज्जत कमाएको छ म पनि केही गरेर देखाउनु छ ल त नि हजुरले पनि सही कुरा भन्नुभयो म पनि हजुरसँगै गाउँ डुल्न जानु पर्यो ल ल जाम बहिनी मलाई पनि साथी चाहिरहेको थियो यो घरको काम जति गरे पनि कहिल्यै सकिँदैन बरु यसो गाउँतिर डुलेर आयो भने दुई चारवटा कुरा पनि थाहा पाइन्छ होइन जान्छ
आफूलाई त सुख पाउन कहिले लेखा लैन्छ, खालि दुःखै दुःख मात्रै भयो भने होइन भन्दाइ, भएको चाहिँ के हो भने पो थाहा हुन्छ, भन्नुहोस् न भन्नुहोस् भन्दाइ। के भन्नु नि अध्यक्ष भाइ, अस्ति चाहिँ मसिना बिहा गर्ने भनेर पैसा जम्मा गरेर राखेको थिएँ, ऊ चाहिँ मसिना बिहा पनि भएन, पछि मर्दा पर्दा काम लाग्छ भनेर राखिरहेको बाबु चाहिँ, उहाँ केटाहरू आएर उडन छेउलाई दुई चारजना आएर सबै राति नयाँ वर्ष मनाउनु भनेर सबै चोरेर लुवाछन् भने ठुलै नोक्सान भएछ त भानु दाई, ती केटाहरूलाई चिन्नु भएन त? अब यो आँखाले चाहिँ अचेल ठ्याक्कै ठम्यो सरेन है अध्यक्ष भाइ, तर एउटा केटाको चाहिँ कपाल लामो लामो थियो, न्यु इयर के मनाउने सनाउने कुरा गर्दै थियो, खासै भयो चाहिँ पाएन है बाबु। ल खत्तम भएछ नि भान दाई, हामीलाई बोलाउनु पर्दैन त, यो समाज के को लागि? तरिका भान दाई, तपाईँलाई मरिहाले चाहिँ कसले भनेको छ र, मर्दा पर्दा पो भनेको त, तपाईँ त अझै 50 वर्ष बाँच्नुहुन्छ के ढुक्कसित। होइन भयो चाहिँ के, यो बुढो मान्छेलाई कसले के गर्यो? के हुन्छ नि मिङमिङ भाइ, आफ्नो सबै सर्वस्व लुटेर लुटेरहरूले। चिन्ता नलिनुहोस्, यो मिङमिङ छ तपाईँहरूको लागि, बरु अहिले मलाई अलि हतार छ, तपाईँलाई म मेरो प्रयासबाट जति सक्दो मदत तपाईँलाई गरेरै छोड्नेछु, भान्दाईको त्यत्रो पैसा चोर्नेको त सत्यानाशै होस्। तिनीहरूको क्या को सत्यानाश हुने नि, मेरै सत्यानाश भयो नि, तिनीहरूले त गोर फुरमास गरेर रमाइलो गर्यो होला नि, न्यु इयर भनेर सुने नि त्यही दिन। चिन्ता नगर्नुहोस् भान्दाई, हामी सहयोग गरौँला नि, रोजी दिदी पनि समाजसेवाको लागि हिँडिराख्नु भएको छ, होइन त रोजी दिदी? हजुर सहयोग गरिहाल्नुहुन्छ नि। यही नानी, यो भान्दाई अहिलेदेखि टेन्सन पारेर मलाई पनि टेन्सन पारे, तिमी चिन्ता नगर क्या भान्दै, हाम्रो रञ्जित दिदीले तिमीलाई भेरी भेरी हेल्प गरिहाल्छ नि, होइन रञ्जित दिदी? त्यही त नि भान्दै, म छँदैछु नि, म सहयोग गरिहाल्छु नि तपाईँलाई, होइन भएको चाहिँ के हो भान्दै? के हुने नि लोली नानी, मसिला बिहा गर्ने भनेर पैसा थुपारेर राखी पोल पलाले देही, मसिला नि बिहा भएन है, अनि अब यो मल्दा पल्दा काम लाग्छ भनेर राखिरहेको थिएँ, दुई चारजना उलन ठेउला केटाहरू आला सबै चोरेर लयो भने पिर नगर्नु न भान्दाई, त्यो चोरलाई त पुलिसलाई खबर गरेर समाउन पठाइहालौँला नि, त्यतिको लागि तपाईँले यत्रो ठुलो चिन्ता लिनै पर्दैन नि भान्दाई। भत्ताको पैसा त्यही नि हो सबै। ल त हामी लाग्यौँ है, गाउँतिर सबै भेटघाट पनि गर्नु पर्यो, ल चिन्ता नलिनु क्या भन्ने, हाम्रो नोनी दिदीले तिम्रो लागि जे पनि गर्छ। ओइ चकल्टे, त्यो चुरेली कहाँ गएछ हो, कहाँ खोज्दै नि भाउँदै पाएन त, कता गएछ हो? तँलाई फेरि के चासो भयो त्यो जुरेलीको, हिँड्यो होला नि त्यही दादा हजुरको पुच्छर भएर। खै अब कति खोजे पाउँदै पाएन त, तेरो लागि त अनि म छँदैछु नि सुन्दरी, चिन्ता नगर न, मेरो कुरा काट्दै बस्छ, म दादा हजुरसँग हिँडे ल, तिमीलाई के तको दुख ल भन्छ, ल बस। अनि के त जति हेर नि खालि दादा हजुर भन्दै थिएँ, पछि हिँड्छ केले फेरि भन् त, होइन म दादा हजुरको पछि लाग्छ तिमीलाई टाउको दुख्छ,
तिमीहरूको मैले के कुरा थुनेन ल भन् त कस्तो कुरा गरेको होला तिमीहरूको लागि त यो मेरो यो दुलेलीको यो तपाईँ तलब त्यो तलदेखि माथि थम्म थप्पै तिमीहरूको लागि ज्यान हाजिल थ क्या दगल त्यो थोल्ती तेरो ज्यान हामीलाई के काम तैँले हामीलाई ज्यान मार्ने अभियोगमा जेल हाल्न त लाइनस् तर केटा हो मैले एउटा कुरा सुनेको के अस्तिको न्यु इयरमा के मान्छे मरेर नि त भिडभाडले हले थिब होइन यो तिमालको यो मुखमा छ नि मुखमा किला पल्नु पल्ने के ए मुखमा पो भन्न त केले कानमा क्या कानमा त्यो उल्टो उल्टो कुला थुनेर तिमीहरूले त्यत्तिकै भताभुङ्ग पाल्न खोजिदिए क्या हो यो हुने नहुने कुला नगल क्या तिमीहरू पनि यहाँ कतै न्युजमा आएको छैन यत्तिकै मान्छे मार्योले कता थुनिहाले हावा बोल्छ मैले सुनेको कुरो तिमीहरूलाई भनेको पो त साँच्ची के हो त कहाँ भनेको छ के गर्नु केटा हो यार सानैदेखि त्यही दादा हजुरको पछि लाएर ए कहिले के गर्ने कहिले के गर्ने गरेर हिँड्ने त्यही भएर दिमाग नै पुरै उल्टो उल्टो सोच्न थालिसक्यो यार बरु यो टन्सनको पछाडि लाएर हिँड्नुभन्दा यसो गाउँतिर गएर यसो गाउँमा घुलमिल भएर समाजसेवातिर लाग्नुपर्छ कि क्या केटा यार मैले त त्यो पो सोचेको छु यार अब डोनसन बनेर डोनको जिन्दगी पनि धेरै लामो छैन केटा यार तिमीहरू पनि विचार गर हे केटाहरू पनि कस्तो कुरा गरेको होला यार अहिलेसम्म यो न्यु इयर छ नि लागिलाएको छ क्या अहिलेसम्म टिदिएको छैन हेल केटा हो अब टकको लगाएर न्यु इयर धेरै लमालो गर्नुपर्छ अब 2000 तत्ल दे हुनुभयो होइन 2000 तत्लमा अल्पत्ल अब यो 2018 हामी ट्याक्क लाएर रमाइलो गर्नुपर्छ बुझिन्छ केटा हो अहिले हो नि यो जुरेलीले ठिक कुरा हो रे हो यार मनाउनु पर्छ हो यार जानुपर्छ जानुपर्छ न्यु इयर पनि है मैले पनि राम्रोसँग रमाइलो गर्न पाएकै छैन जानुपर्छ अनि त यो दुलेली भनेको दुलेली हो के दे बहिनी तिमीहरू जस्तो उल्टो उल्टो कुला थुन्दैन क्या कहिले पनि थप्पै थुल्तो तुल्तो कुला थोतेला चाहिँ यो दुलेली मात्रै बोल्छ क्या बुझित अनि थुन्दे त हो दादाहरूसँग हल्का मनी मैले उतालेर थेभिङ गरेको छु अब त्यो पैसाले डेन्डल ह्याप्पी न्यु इयर थ्याङ्क यू यस नो भेरी गुड टिङ टिङ थिस गरेर मनाउनु पर्छ सुन्दर हिँड ल अब गएर न्यु इयर त तुन्दलीसँग बना म त छँदै एक्लै त हुन्छ को मैले त चिन्दिन त चिन्नु भएन रजितले ऊ सानोमा काठमाडौँ पढ्न गएको अलिक ठुलो भएर आएको छ ऊ पल्लो गाउँको निलो के निलो ए निलो बहिनी हो कति ठुलो भइसकेछ त अनि कहिले आएको बहिनी म हिजो भर्खर आएको गाउँ त निकै चेन्ज भइसकेछ है दिलु अँ निकै चेन्ज भइसकेछ अब त रोजी दिदीले नि केही काम गर्छु भनेर खुबै तात्तिनु भएको छ क्या रे अनि गाउँमा चाहिँ के गर्न लाग्नु भएको छ त्यस्तो गर्छु बहिनी मलाई तपाईँले पनि सपोर्ट गर्नुपर्छ अब त झन् ढुक्क भए अब एकजना सपोर्ट गर्ने बहिनी थियो अर्को बहिनी पनि थपिहाल्यो नि अब हामी नारी नारी मिलेर समाजसेवा गर्नुपर्छ गाउँमा धेरै नयाँ कामहरू गर्नुपर्छ है बहिनी हो एकदम राम्रो दिदी ल त हामी लाग्छौँ अब हतार पनि छ जाम होला है जाम छ नेताजीको बुढीको दर्शन पाइयो त होइन मेरो आफ्नै परिचय छैन र मलाई नेताको बुढी भनेर चिनिनु पटक्कै मन छैन होइन यसो अनुहारहरू त अस्तिको हिरेन जस्तै ठ्याक्कै छ त गाँठे तर अलिकति रिस बढी के काली माता जस्तो झ्याम झ्याम देला जस्तो के होइन तिमीले मलाई भेट्नै हुन्न सबै खामला जस्तो गरिहाल्छौ त किन हो जाम बहिनी यस्तो मान्छेसँग नै के कुरा गर्नु छ र
नमस्ते बहिनी। आरामै हुनुहुन्छ? आरामै। आलु गोड्दै हुनुहुन्छ के रे? अँ, आलु गोड्दै, तरकारी टिप्दै। हजुर। अनि सन्चै हुनुहुन्छ नि? सन्चै बहिनी, सन्चै। ल दिदी, मैले गाउँमा समाजसेवा काम थालनी गरेछु। हजुर। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ है। हुन्छ नि, हुन्छ नि। म पनि अब त्यस्तै दिदीबहिनीहरू आए, काम गर्न पाएँ, म नि खुसी हुन्छु। हामी सबै दिदीबहिनीहरू खुसी हुन्छौँ। ल त आउनुपर्छ मैले बोलाउँदाखेरि। अहिले चाहिँ म लागेँ है। हस् ल ल। नमस्ते आमाहरू। नमस्ते। सबैजना जम्मा भएर बस्नु भयो रहेछ। घाम ताप्नु भएको हो? घाम तापेर बसेका, म पनि यहीँ आएछु। ल ल, मैले नयाँ समाजसेवाको काम थालनी गर्दैछु, तपाईँहरूले साथ दिनुपर्छ है। ल त म लागेँ। बाटोमा यस्तो राम्रो राम्रो फुलहरू भेटिन्छन् त। यति राम्रो फुल जस्ती चरी मलाई मन परेपछि मन पर्यो पर्यो। त्यो सेन्स नभएको मान्छे। यो मिङ मिङ दादा सुत्रिन खोजेको, तर यस्ता यस्ताहरूले गर्दा कहिल्यै नसुत्रिला जस्तो छ। ओइ सुइके, राम्रोसँग आउनु सक्दैनस्? तर्साएर आउनुपर्छ। के हेरेको त्यसरी खाला जसरी? आँखा लाउला नि फेरि। तँलाई हेर्न पाउने के? मलाई फेरि दुर्बिन लाएर हेर्नु पर्यो। चुरी फुनी हेर्नु, चुरी फुनी अहिले यहाँ दिन्छु। अनि तपाईँ मेरो चुरी फुनी नजाने अस्तिसम्म त तैँले पनि त्यो निलो स्कुलमा त्यो बच्चा हुँदाखेरि खालि त्यही सर्ट र त्यो फरक लाएर हिँड्थेनस्? अहिले के काठमाडौँ गएर आएको यो फट्टा भङसङ परेको पार लाएर आएन, अहिले हिँड्नु नि भन्छ नि अरे। हो त नि के, ऊ त आजकल त निकै नक्कली भाषा के अरे नि।